हेलो नमस्ते। आज फेरि हामी नयाँ च्याप्टर लिएर आएको छौँ। अब योभन्दा अगाडि हामीले क्लास 8 को मेजरमेन्टको बारेमा लिएर आएको थियौँ भने आज हामी फेरि आज हामी क्लास 10 को फर्स्ट च्याप्टरको बारेमा कुरा गर्दैछौँ, किनकि क्लास 10 को पनि हामीले केही च्याप्टरको बारेमा कुरा गरौँ भनेर हामीले क्लास 10 को च्याप्टरको बारेमा लिएर आएको छौँ। आज क्लास 10 को फर्स्ट च्याप्टरको बारेमा कुरा गर्छौँ है त। आज क्लास 10 को साइन्सको बारेमा हो। त्यही भएर क्लास 8 का विद्यार्थी भाइ बहिनीहरू चाहिँ अलिकति नरिसाइदिनु होला। हामी फेरि तपाईँको लागि सेकेन्ड च्याप्टर फोर्स एन्ड मोसनको बारेमा बेग्लै लिएर आउनेवाला छौँ, चाँडो नै लिएर आउनेवाला छौँ। तर पहिले सुरु म क्लास 10 को यो फर्स्ट च्याप्टर सकेर मात्रै क्लास 8 को च्याप्टर 2 लिएर आउँछु। त्यसको लागि अलि धैर्य गरिदिनु होला है त। अनि आज हामी अब हाम्रो फर्स्ट क्लास 10 को फर्स्ट भिडियो हामी स्टार्ट गर्दैछौँ। तर त्योभन्दा अगाडि के गर्छु भन्दाखेरि मैले चाहिँ यो क्लास 8 को जति पनि मैले जुन फर्स्ट च्याप्टरको बारेमा ल्याएको थिएँ मैले त्यहाँबाट चाहिँ कुनै पनि कमेन्टहरू नपाएको कारणले गर्दाखेरि मैले त्यहाँ कुनै प्रश्नहरूको उत्तर दिन पाएको छुइनँ। प्रश्नहरू नै नआएपछि मैले उत्तर कहाँबाट दिने है त। अब ढिलो नगरिकन हामी हाम्रो फर्स्ट क्लास 10 को सुरु गर्दैछौँ। ओके, लेट्स गो। हाम्रो फर्स्ट युनिट छ है, क्लास 10 को फर्स्ट युनिट छ ग्राभिटेसन। फर्स्ट युनिट के छ अरे? ग्राभिटेसन। ओके, ग्राभिटेसन भनेको के हो भन्ने कुराहरू चाहिँ योभन्दा अगाडि हामीले क्लास 7मा, क्लास 8, क्लास 9मा त के भयो थाहा भएन। तर तपाईँहरूले क्लास 7मा को साइन्समा चाहिँ फोर्स भन्ने च्याप्टरमा टाइप्स अफ फोर्स पढ्नु भएको थियो। त्यो टाइप्स अफ फोर्समा चाहिँ तपाईँहरूले पुलिङ फोर्स, पुसिङ फोर्स, ग्राभिटेसनल फोर्स, ग्राभिटी, म्याग्नेटिक फोर्स होइन, अनि त्यहाँबाट फ्रिक्सनल फोर्सहरूको बारेमा पढ्नु भएको थियो है। त्यही ग्राभिटेसनल फोर्सको बारेमा, जुन त्यो एउटा टाइप अफ फोर्स छ, त्यो ग्राभिटेसनल फोर्सको बारेमा चाहिँ हामी अब यहाँ पढ्दैछौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि के हो ग्राभिटेसनल फोर्स कुराहरू आउँदैछ होइन त। ग्राभिटेसनल फोर्स भनेको के हो है त। अब सो ग्राभिटेसन, the force of attraction between any two bodies in this universe is called gravitation भनिएको छ है। फेरि सुन्नुहोस् है त, the force of attraction between any two bodies in this universe is called gravitation। यो युनिभर्सको जुनसुकै कुनामा जहाँसुकै होस् हो, कुनै पनि दुईटा बडी बिच एट्र्याक्टिभ फोर्सलाई नि हामीले ग्राभिटेसन भनेको हो। अब ग्राभिटेसन भनेको के हो भन्दाखेरि दुईटा बडी बिचको एट्र्याक्टिभ फोर्स है, रिपल्सिभ होइन, एट्र्याक्टिभ फोर्सलाई चाहिँ हामी के भन्छौँ त? ग्राभिटेसन। अब मैले यो ग्राभिटेसनल फोर्सको बारेमा, ग्राभिटेसनको बारेमा चाहिँ ग्राभिटेसन भनौँ अथवा ग्राभिटेसनल फोर्स भन्ने एउटै हो है। यसको एसआई युनिटको बारेमा भनिरहनु पर्दैन। मैले योभन्दा अगाडि क्लास 8 को एउटा भिडियोमा भनेको चाहिँ चाहे जुनसुकै फोर्स होस्, फोर्स भनिसकेपछि त्यसको एसआई युनिट जहिले पनि के हुन्छ त? न्युटनै हुन्छ। सो यसमा कन्फ्युज नहौँ है त। फोर्स भन्ने बित्तिकै जुनसुकै फोर्स होस् होइन, तर फोर्स भन्ने बित्तिकै के हुन्छ त? त्यसको एसआई युनिट न्युटन हो है त। बिर्स्यौँ। र अनि हाम्रो अर्को पोइन्ट चाहिँ यहाँ भनेको छ, यहाँ सुन्नुहोस् है त। बिफोर 16th सेन्चुरी, 16औँ शताब्दी अगाडि चाहिँ त्यतिखेरका मान्छेहरूले चाहिँ के बिलिभ गर्थ्यो भन्दाखेरि हाम्रो पृथ्वी चाहिँ एउटा ब्रह्माण्डको बिचमा छ र त्यो पृथ्वीलाई चाहिँ चन्द्रमा अथवा मुन, अनि त्यहाँबाट सन, अरू प्लानेट्सहरूले चाहिँ के गर्छ त? घुम्ने गर्छ, रिभल्भ गर्ने गर्छ भन्थे, त्यो बिलिभ गर्थे हो। त्यो बिलिभलाई नै हो, त्यो थ्योरीलाई नै के भनिएको छ त? जियोसेन्ट्रिक थ्योरी भनेर भनिन्थ्यो है। जियोसेन्ट्रिक थ्योरी भनेको के हो भन्दाखेरि before 16th century, people believed that the earth lies in the center of the universe and the sun, moon and the other planets revolve around the earth, which is called geocentric theory पनि भनेको छौँ है त। जस्तै हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ, जियोसेन्ट्रिक थ्योरीमा हेर्नुहोस् त्यहाँ अर्थ हाम्रो यो बिचमा भएको छ र अर्थको वरिपरि मुन घुमिएको छ र फेरि अर्को प्लानेट घुम्छ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ अर्को प्लानेट, फेरि यहाँ अर्को प्लानेट छ र यहाँ सन छ है, यहाँ फेरि सन छ, अनि यहाँ अरू प्लानेटहरू पनि छ फेरि है। यी प्लानेटहरू चाहिँ के हुन्छ त? अर्थको वरिपरि घुम्छ भनेर भनियो है त।
यो हो जियोसेन्ट्रिक थ्योरी, त्यतिखेरको बिलिभ, त्यतिखेरको मान्छेहरूले चाहिँ के बिलिभ गर्छ। अनि त्यसपछि आफ्टर द्याट हेलियोसेन्ट्रिक थ्योरी वाज इन्ट्रोड्युस, होइन भनेको जियोसेन्ट्रिक थ्योरी पछि त्यसपछि चाहिँ अब हेलियोसेन्ट्रिक थ्योरी इन्ट्रोड्युस भयो, जुन चाहिँ हेलियोसेन्ट्रिक थ्योरीले के भन्छ भन्दाखेरि सन लाइज इन द सेन्टर अफ द युनिभर्स। जियोसेन्ट्रिक थ्योरीले चाहिँ युनिभर्सको सेन्टरमा चाहिँ सन छ भनेर भनेको छ, र अनि त्यो सनको वरिपरि चाहिँ अर्थ, मुन, अरू प्लानेट्सहरू, एस्टेरोइडहरू चाहिँ घुम्छ, वरिपरि घुम्ने गर्छ है, आफ्नै अर्बिटमा चाहिँ घुम्ने गर्छ भनेपछि यसलाई नै त्यतिखेर के भन्यो त हेलियोसेन्ट्रिक थ्योरी भनेर इन्ट्रोड्युस गरिएको थियो है। यहाँ स्क्रिनमा पनि देख्नुहुन्छ, आफ्टर द्याट द हेलियोसेन्ट्रिक थ्योरी वाज इन्ट्रोड्युस विच सेज द्याट द सन लाइज इन द सेन्टर अफ द युनिभर्स एन्ड द अर्थ, मुन, अदर प्लानेट, एस्टेरोइड एसेट्रा revolves around the sun in its own orbit भनेर छ हैन। जस्तै हामीले पिक्चरमा देख्न सक्छौँ, त्यहाँनिर सनलाई एउटा सेन्टरमा राखिएको छ र त्यसको वरिपरि अरू प्लानेट र हाम्रो अर्थ यहाँ हैन, अर्थको वरिपरि मुन छ र अरू प्लानेटहरू सनको वरिपरि अरू प्लानेटहरू घुम्ने गर्छ। यो हेलियोसेन्ट्रिक थ्योरी है त। यसको बारेमा हामीले थाहा भयो, यो सानो इन्ट्रोड्युस गर्यौँ। अनि यो हेलियोसेन्ट्रिक थ्योरी पछि त्यसपछि के गर्यो भन्दाखेरि न्युटन, यो हामीले न्युटनको कथा त पढेको थियौँ हैन। न्युटनको कथा के पढेको थियौँ भन्दाखेरि न्युटन, सर आइजेक न्युटन है त। सर आइजेक न्युटन चाहिँ एउटा सानो हुँदाखेरि अथवा युवा हुँदाखेरि यङ स्टेटमा चाहिँ एउटा रुखमुनि, स्याउको रुखमुनि बस्यो र बस्नु भएको थियो र स्याउ रुखबाट खसेर उसको टाउकोमा लागेको थियो भन्दाखेरि त्यो, अनि उसले त्यहाँबाट ग्राभिटी पत्ता लगायो भन्ने कुरा। तर एक्चुअली के छ भन्दाखेरि हो त्यो ट्रु पनि हो, किन भन्दाखेरि जब न्युटनले एउटा कुरा, त्यो इभेन्ट्स, त्यो इन्सिडेन्ट उसले नोटिस गर्यो, किनभने स्याउ किन तल खस्यो रुखबाट, माथि किन गएन भन्ने कुरा एउटा इन्सिडेन्ट त्यो थियो भने उसले के देखेको थियो भन्दाखेरि राति उसले चन्द्रमालाई है, मुनलाई के गर्यो त एनालाइज गर्थ्यो होइन। अनि उसले त्यो स्याउलाई पनि एनालाइज गर्थ्यो। उसले त्यो एनालाइज गर्दाखेरि के भन्यो भन्दाखेरि त्यो एउटा सानो स्याउ चाहिँ तल खस्यो, तर यत्रो ठुलो मुन चाहिँ किन खसेन भन्ने कुराहरू आयो। अनि यो दुईटा कुराहरूलाई चाहिँ जस्तो स्याउ खस्नु र अनि त्यो मुन वरिपरि घुम्नु किन खसेन भन्ने कुराहरू चाहिँ यो दुईटालाई एनालाइज गर्दाखेरि चाहिँ उसले के गर्यो भन्दाखेरि जुन अर्थ र मुन बिचमा चाहिँ अर्थ किन मुन किन खसेन अर्थमा भन्ने कुरा गर्दाखेरि चाहिँ यहाँनिर आएको थियो। उसले यहाँ चाहिँ यो कुरालाई एनालाइज गर्दाखेरि ग्राभिटेसनल फोर्सको इन्ट्रोड्युस गर्यो यहाँ है त। त्यही ग्राभिटेसनल फोर्सको बारेमा इन्ट्रोड्युस गर्दैछौँ हामी पनि यहाँ। के भनेको छ भन्दाखेरि यहाँ त्यसपछि उसले त्यो ग्राभिटेसनल फोर्स इन्ट्रोड्युस गरेपछि उसले त्यहाँनिर एउटा ल, उसले ग्राभिटेसनको बारेमा बुझिसकेपछि उसले ल बनायो, एउटा सिद्धान्त प्रयोग बनाए, जुन चाहिँ ग्राभिटेसनको सिद्धान्त के थियो भन्दाखेरि किन मुन चाहिँ अर्थमा खसिएन भन्दाखेरि त्यो ग्राभिटेसन फोर्सको कारणले गर्दाखेरि हो होइन। ग्राभिटेसन फोर्सको कारणले गर्दाखेरि त्यसो भए दुईटा बडी बिचमा त ग्राभिटेसन लाग्छ, त्यसो स्याउ खस्यो तर मुन खसेन भन्दाखेरि यहाँनिर एउटा सिद्धान्त निकालेको थियो। न्युटन ल अफ ग्राभिटेसन स्टेट द्याट द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज इन दिस युनिभर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर है। यहाँ बुझ्नुहोस् है, यहाँ एकदम सजिलो भाषामा लेखेको छु मैले। द फोर्स, यहाँदेखि द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज इन दिस युनिभर्स, द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज भन्ने बित्तिकै यो ग्राभिटेसन भनेर बुझ्यो नि होइन, अगाडि डिफिनेसनमा नि। त्यही भएर हामीले यहाँ लेख्दाखेरि चाहिँ द न्युटन ल अफ ग्राभिटेसन स्टेट्स द्याट द ग्राभिटेसनल फोर्स भन्दा नि हुन्छ, अथवा द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज इन दिस युनिभर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस। जुन चाहिँ ग्राभिटेसनल दुईटा मास बीचको चाहिँ एट्र्याक्टिभ फोर्स भनेको छ नि, दुईटा मास बीचको चाहिँ एट्र्याक्टिभ फोर्सलाई ग्राभिटेसन फोर्स भनेको छ है त। अब यहाँ त्यो सिद्धान्तले के भनेको छ भन्दाखेरि त्यो दुईटा मास, द प्रोडक्ट अफ टु मासेस, त्यो दुईटा मास, त्यो दुईटा बडीको चाहिँ मासको प्रोडक्ट चाहिँ ग्राभिटेसनल फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल छ भनेको छ। भन्नको मतलब के हो भन्दाखेरि यदि त्यो दुईटा मासको प्रोडक्ट चाहिँ बढ्यो भने ग्राभिटेसनल फोर्स पनि बढ्छ।
जति प्रोडक्ट अफ मासेस बढ्छ त्यति नै ग्राभिटेसनल फोर्स बढ्छ, जति प्रोडक्ट अफ मास घट्छ त्यति नै ग्राभिटेसनल फोर्स घट्छ। यो फर्स्ट स्टेटमेन्टले के भनेको थियो भन्दाखेरि, अनि सेकेन्ड स्टेटमेन्टमा के भनेको छ, एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन द सेन्टर। भन्नको मतलब चाहिँ के भन्दा इन्भर्सली प्रोपोर्सनल भनेको चाहिँ अनि जब त्यो दुईटा मास बीचको दुईटा बडी बीचको डिस्टेन्स जुन चाहिँ हामी सेन्टरबाट नाप्छौँ लिन्छौँ त्यो दुईटा बीचको डिस्टेन्स चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। भन्नुको मतलब के हो भन्दाखेरि यदि त्यो दुईटा मास बीचको डिस्टेन्स चाहिँ बढ्यो भने ग्राभिटेसनल फोर्स घट्छ र त्यो दुईटा बीचको डिस्टेन्स चाहिँ त्यो दुईटा मास बीचको डिस्टेन्स चाहिँ घट्यो भने ग्राभिटेसनल फोर्स बढ्छ। इन्भर्सली प्रोपोर्सनल भनेको त्यो जस्ट उल्टो है। त्यही भएर न्युटन ल अफ ग्राभिटेसनले यसरी स्टेट गरे, यहाँ पिक्चरमा छ F इक्वल्स टु जी m1 m2 बाई डी स्क्वायर। अब हामीले m1 m2 प्रोडक्ट अफ मासेस अनि d भनेको डिस्टेन्सको स्क्वायर भनेछौँ, तर यो g भनेको के हो यसको बारेमा त हामीले कुरै गरेनौँ हो। अब हामी त्यसको बारेमा नि कुरा गर्छौँ है त। त्यसपछि आउँ हामी प्रुफ F इक्वल्स टु जी m1 m2 बाई डी स्क्वायर। ग्राभिटेसनलको फोर्सको फर्मुला हो यो, यो प्रुफ गर्नुपर्ने छ। यो प्रुफ गरौँ है त, कसरी प्रुफ भएको थियो त है त। हामीले यहाँ पिक्चरमा देख्छौँ एउटा m1 भन्ने मास छ, अर्को m2 भन्ने मास छ र त्यो दुईटा बीचमा चाहिँ के छ त ग्राभिटेसनल फोर्स छ र तिनीहरूलाई त्यो दुईटा मासलाई चाहिँ सेपरेटेड गरेको छ, डी डिस्टेन्सले सेपरेटेड गरेको छ है त। अब हामी आउँ यहाँनिर, सपोज F विथ द ग्राभिटेसनल फोर्स भनेको छ त्यो दुईटा मास बीचको चाहिँ दुईटा बडीको मास जुन चाहिँ m1 m2 मास बीचको ग्राभिटेसनल फोर्स चाहिँ F हो र त्यो दुईटा मासलाई सेपरेटेड गरेको चाहिँ डिस्टेन्स D ले सेपरेटेड गरेको छ है त। सेन्टरबाट नापेको सेपरेटेड भएको छ डी डिस्टेन्स। अनि अब हामी न्युटनको सिद्धान्त लगाउँछौँ है। न्युटन ल अफ ग्राभिटेसन, अकर्डिङ टु द न्युटन ल अफ ग्राभिटेसन के भनेको छ भन्दाखेरि द ग्राभिटेसनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ मासेस हैन त। हामीले त्यो पढाएको छौँ नि त, द ग्राभिटेसनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ टु मासेस। त्यो दुईटा मास छ, त्यो दुईटा मासको चाहिँ प्रोडक्सन हैन, त्यो दुईटा नट प्रोडक्सन, त्यो दुईटा मासको चाहिँ प्रोडक्ट है चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ ग्राभिटेसनल फोर्ससँग। मैले अगाडि पनि कुरा गरेको छु, जब यो प्रोडक्ट यो दुईटा मासको प्रोडक्ट चाहिँ बढ्छ तब ग्राभिटेसनल फोर्स बढ्छ, अनि यो दुईटा मासको प्रोडक्ट चाहिँ घट्छ ग्राभिटेसनल फोर्स घट्छ। जस्तै हामीले यहाँ फर्मुला म्याथमेटिकली देख्न सक्छ F इज प्रोपोर्सनल टु m1 इन्टु m2, यहाँ डट हुन्छ अथवा m1 m2 भनेको छौँ, यो प्रोडक्ट हो है, यहाँ केही छैन भने प्रोडक्ट हुन्छ, जुन चाहिँ हामीले इक्वेसन 1 मानेको छौँ। र सेकेन्डमा the gravitational force is inversely proportional to the square of the distance between the center of two masses। यो दुईटा मास बीचको चाहिँ डिस्टेन्स सेन्टरबाट नापेको यो दुईटा मास बीचको दुईटा मास बीचको चाहिँ तिनीहरूको सेन्टरबाट नापेको डिस्टेन्ससँग चाहिँ ग्राभिटेसनल फोर्स के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ। स्क्वायर भनेको छ है, त्यो डिस्टेन्सको स्क्वायर चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ ग्राभिटेसनल फोर्ससँग भनेको छ, जुन चाहिँ हामीले म्याथमेटिकली देख्न सक्छौँ। F इज प्रोपोर्सनल, इन्भर्सली प्रोपोर्सनल भनेको 1 बाई इन्भर्स भनेको चाहिँ 1 बाई डी स्क्वायर हो, त्यही भएर इन्भर्सली प्रोपोर्सनल टु द डिस्टेन्स है त, इन्भर्स भनेको 1 बाई स्क्वायर है त है। सो यहाँ देख्न सक्छौँ। त्यसपछि के भयो, त्यो दुईटा इक्वेसन अगाडिको उसमा देखेको थियौँ, दुईटा इक्वेसन 1 र इक्वेसन 2 नोटिस गर्नु। यो दुईटा इक्वेसनलाई चाहिँ के गरियो त कम्बाइन गरियो, कम्बाइनिङ इक्वेसन 1 and 2। सो व्हाट वी गेट, F फोर्स इज ग्राभिटेसनल फोर्स इज प्रोपोर्सनल टु m1 m2 बाई डी स्क्वायर हैन त। एउटा डाइरेक्टली प्रोपोर्सनल, माथिको डाइरेक्टली प्रोपोर्सनल, तलको इन्भर्सली प्रोपोर्सनल, अनि यो दुईटालाई कम्बाइन भनेको मिलाइदियो, मिसाइदिसकेपछि के भयो त m1 m2, F इज प्रोपोर्सनल टु m1 m2 बाई डी स्क्वायर है, त्यो प्रोपोर्सनल छ। अनि के भयो, और F इज इक्वल्स टु gm1 m2 बाई डी स्क्वायर, जुन चाहिँ हामी इक्वेसन 3 भन्छौँ। अब यहाँ हेर्नु है, माथि प्रोपोर्सनलको साइन थियो, तल इक्वल्स टु आयो हैन। इक्वल्स टु किन आयो भन्दाखेरि इक्वल्स टु आउँदाखेरि त्यहाँ जी पनि आएको छ, क्यापिटल जी पनि आएको छ है, नोटिस गर्नुभयो नि हैन हो। अब यहाँ जी को रोल के हो भन्ने कुरा भन्दाखेरि हामीले त्यो प्रोपोर्सनल हटाउन इक्वल लिएर आउनु पर्यो। हामीले त्यो प्रोपोर्सनल हटाउनको लागि हामीले के कन्स्ट्यान्टहरू लिएर आउनु पर्ने हुन्छ, फिजिकल कन्स्ट्यान्टहरू राख्नुपर्ने हुन्छ हो।
अनि त्यो फिजिकल कन्स्ट्यान्ट हाम्रो के हो त क्यापिटल जी हो क्यापिटल जी को मतलब के हो भन्दाखेरि यहाँ हेर्नुहोस् where g is a proportionality constant हैन where g is a proportionality constant which is also called universal gravitational constant क्यापिटल जी भनेको चाहिँ के हो त युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो बुझ्नु भयो नि हैन अब यसलाई युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट पनि भनिएको छ है अब हामीले के हेर्न सक्छौँ यहाँनिर जस्तै इफ m1 इज इक्वल टु m2 अब हामीले फर्मुलामा हेरौँ त्यो जस्तै m1 र m2 चाहिँ इक्वल छ इफ है यदि m1 र m2 इक्वल छ भनेको मतलब 1 केजी m1 को पनि मास 1 केजी हो m2 पनि 1 केजी भनेको फर्स्ट बडीको पनि 1 केजी र सेकेन्ड बडीको पनि 1 केजी छ भने अनि त्यो दुईटा मासलाई चाहिँ 1 मिटर डिस्टेन्स सेपरेटेड गरिएको छ भने 1 मिटर तिनीहरूको सेन्टरबाट 1 मिटर डिस्टेन्स अपार्ट गरिएको छ भने है इक्वेसन 3 लाई लिँदाखेरि इक्वेसन 3 मा के चेन्जेस आउँछ भन्दाखेरि ल हेरौँ है त theoretically f equals to g m1 m2 by d square f equals to g अनि m1 भनेको 1 kg m2 भनेको नि 1 र d भनेको नि 1 1 को स्क्वायर हैन त त्यो भनेको मतलब के हो भन्दाखेरि अब माथि 1 into 1 भनेको 1 नै भयो तल 1 स्क्वायर भनेको नि 1 1 डिवाइड 1 भनेको नि 1 हो भनेपछि f equals to के भयो त g आयो भनेपछि यदि हामीले दुईटा मास पनि 1 kg र तिनीहरु बीचको डिस्टेन्स पनि 1 मिटर राख्दियौ भने f equals to g हुँदो रहेछ हैन त ग्रेभिटेसनल फोर्स चाहिँ g हुँदो रहेछ यहाँ हेरौँ तल के भन्छ 10 अब हामीले माथिको न्यूमेरिकल माथिको प्रब्लमबाट के पत्ता लगायौं भन्दाखेरि 10 द युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट जुन चाहिँ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट छ क्यापिटल G it is equivalent to the force of attraction between two bodies each of unit mass kept at the unit distance apart भनेको ग्रेभिटेसनल फोर्स चाहिँ के हुँदो रहेछ सरी युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ एउटा युनिट दुईटा युनिट मास बीचको ग्रेभिटेसनल फोर्स जुन चाहिँ 1 मिटर डिस्टेन्सले युनिट डिस्टेन्सले चाहिँ छुट्याइएको छ हो दुईटा युनिट मासलाई चाहिँ दुईटा युनिट मासलाई चाहिँ युनिट डिस्टेन्स पर राखिएर हो युनिट डिस्टेन्स पर राखिएर जुन त्यो बीचको ग्रेभिटेसनल फोर्स छ त्यसलाई नि के भनिएको हो त युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भनिएको हो है त अब यहाँ हामीसँग के छ त युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट है त यसको बारेमा अलिकति कुरा गरौँ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेको के हो त फर्स्ट पोइन्टमा it is the force of attraction between two unit masses separated by the unit distance apart भनौँ नि हैन यो भन्दा अगाडि जुन चाहिँ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेको चाहिँ के हो भन्दाखेरि दुईटा युनिट मासलाई चाहिँ युनिट डिस्टेन्सले सेपरेटेड गरेको गर्दाखेरि तिनीहरू बीचको फोर्स अफ एट्र्याक्सनलाई नै ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेको हो सो अनि त्यो फोर्स चाहिँ कति हुन्छ त युनिट मास युनिट डिस्टेन्स युनिट मासलाई चाहिँ युनिट दुईटा युनिट मासलाई चाहिँ युनिट डिस्टेन्सले सेपरेट गर्दाखेरि जुन फोर्स अफ एट्र्याक्सन जुन ग्रेभिटेसन फोर्स हुन्छ त्यसको भ्यालु चाहिँ कति हुन्छ त 6.67 into 10 to the power minus 11 न्युटन मिटर स्क्वायर पर केजी हैन यो हो भ्यालु त्यही भएर T भनेको चाहिँ क्यापिटल जी युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु चाहिँ कति छ भन्दाखेरि 6.67 into 10 to the power minus 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर है त यति हुन्छ यो भनेको एकदम 1 न्युटन फोर्स भन्दा नि धेरै सानो यो भनेको के हो 0.10 वटा 0 पछाडि 667 हुन्छ 0.10 वटा 0 है पोइन्ट पछाडि 10 वटा 0 अनि त्यसको पछाडि 6.67 भनेपछि कति सानो छ त यो फोर्स है त त्यही भएर यसको एसआई युनिट त हामीले माथि पनि लेखेका छौँ र इट्स एसआई युनिट इज न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर अनि हामीले फिगरमा पनि देख्न सक्छौँ त्यसपछि हामीले त्यो जुन द भ्यालु अफ जी इन्डिकेट्स द्याट जुन चाहिँ हामीले युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु छ माथि त्यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि द ग्रेभिटेसनल फोर्स इज भेरी विक फोर्स यो ग्रेभिटेसनल फोर्स चाहिँ के छ त एकदम विक छ विक फोर्स हो है यो त अनि अर्को इट्स भ्यालु इज सेम फर एनी पेयर अफ मासेस
whether it is stars and galaxies or two atoms anywhere. So it is called universal gravitational constant. त्यही भएर यसलाई युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट पनि भन्न सकेको भनेको भनेको जुन चाहिँ यो क्यापिटल जी युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु चाहिँ छ नि जुनसुकै मास जुनसुकै दुईटा मासमा पनि के हुन्छ त सेम हुन्छ चाहे त्यो ठुलो ठुलो स्टार होस् ग्यालेक्सिज होस् अथवा एकदम सानो हामीले आँखाले नदेख्ने दुईटा एटम बीचको ग्रेभिटेसनल फोर्स होस् तर भ्यालु अफ जी चाहिँ के हुन्छ त सेम हुन्छ उनीहरू है त त्यही भएर यसलाई युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट भनिएको है अर्को इट्स भ्यालु इज इन्डिपेन्डेन्ट अफ द नेचर अफ द मासेस अफ द बडी होइन भनेको यसको भ्यालु जुन चाहिँ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट क्यापिटल जी जीको भ्यालु चाहिँ क्यापिटल जीको भ्यालु चाहिँ इन्डिपेन्डेन्ट छ मासको नेचरमा चाहिँ के हुँदैन त डिपेन्डेन्ट हुँदैन मासको नेचरमा चाहिँ यो इन्डिपेन्डेन्ट हुन्छ मास जस्तो सुकै होस् मैले क्वान्टिटीको कुरा गरेँ होइन मासको सेप मास जस्तो सुकै होस् होइन तर त्यसमा के हुँदैन त डिपेन्डेन्ट हुँदैन है त्यो भ्यालु त्यसमा डिपेन्डेन्ट हुँदैन मास जतिसुकै होस् क्या 1 kg 2 kg जतिसुकै होस् तर यसको भ्यालु चाहिँ के हुँदैन त इन्डिपेन्डेन्ट छ नेचर है त त्यही हो अब इट्स भ्यालु इज नट एफेक्टेड बाई द टेम्परेचर एन्ड प्रेसर यो कुनै पनि एक्सटर्नल फ्याक्टर जुन चाहिँ टेम्परेचर प्रेसर यस्तो फ्याक्टरहरूले चाहिँ यसको भ्यालुलाई असर पार्दैन है इट इज नट एफेक्टेड बाई द टेम्परेचर एन्ड प्रेसर दिस काइन्ड्स अफ फ्याक्ट ओके अब आउँ हामी यो भयो क्यापिटल जी अथवा ग्रेभिटेसनल कन्स्ट्यान्ट जुन चाहिँ हामी क्यापिटल जीले इन्डिकेट गर्छौँ त्यो बारेमा भयो अब सानो क्वेसन छ तपाईँहरूको लागि यो सानो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि what will happen to the gravitational force of attraction between two bodies when the masses of each is doubled and distance between them is constant भन्नुको मतलब के भन्दाखेरि यदि दुईटा मास बीचको चाहिँ यदि दुईटा बडिजको मास चाहिँ डबल गरिदिने हो र डिस्टेन्स तिनीहरू बीचको डिस्टेन्स चाहिँ कन्स्ट्यान्ट राखिदिने हो भने ग्राभिटेसनल फोर्समा चाहिँ कस्तो असर देखिन्छ के हुन्छ ग्राभिटेसनल फोर्समा भनेर क्वेसन सोधेको छ र यसलाई हामीले गर्दाखेरि न्युमेरिकल्ली सल्भ गर्नुपर्ने हुन्छ म्याथमेटिकल्ली सल्भ गर्नुपर्ने हुन्छ यो क्वेसन सोधिदिन पनि सक्छ त्यही भएर इम्पोर्टेन्ट भएको कारणले गर्दा मैले यो इन्क्लुड गरेको छु यहाँनिर हेरौँ पहिलो चित्र हेरौँ त्यहाँनिर हामीले के भनेको छ क्वेसन अनुसार के छ त मास के गरेको छ त डबल गरिएको छ दुईटैको मास डबल गरिएको छ पहिला m1 र m2 मास थियो भने अब 2m1 2m2 भयो डबल गरेको हो नि त होइन 2 टाइम्स अनि डिस्टेन्स के गरेको छ त कन्स्ट्यान्ट राखिएको छ d मात्रै राखिएको छ है त अब अकर्डिङ टु द न्युटन ल अफ ग्राभिटेसन न्युटन ल अफ ग्राभिटेसनको आधारमा के छ त हाम्रो भनेको F इक्वल्स टु g m1 m2 by d स्क्वायर जुन न्युटन ल अफ ग्राभिटेसन अनुसार हाम्रो ओरिजिनल फोर्स भनेको चाहिँ के हो त त्यो हो क्वेसन 1 तर when the masses of both is double दुईटै मास चाहिँ के गरेको त डबल जब दुईटै मास डबल तिनीहरूको मास डबल हुन्छ त्यसपछि के हुन्छ भन्दाखेरि when masses of both is double then f dash अब त्यसपछि त्यो मास डबल भइसकेपछि त्यसबाट आउने फोर्सलाई चाहिँ हामी f प्राइम भनेर बुझ्छौँ f dash इक्वल्स टु g अनि m1 को ठाउँमा 2m1 किनभने मास डबलले बढेको छ नि त 2m1 इन्टु 2m2 बाई d स्क्वायर हो त्यसपछि f dash इक्वल्स टु g अब 2 इन्टु 2 के हुन्छ त्यहाँ 4 हुन्छ त्यही भएर 4m1 m2 बाई d स्क्वायर है त्यसपछि f dash इक्वल्स टु 4 लाई अगाडि लिएर आइदिउँ हामी त्यो कन्स्ट्यान्ट हो त्यो न्युमेरिकल भ्यालु हो त्यसलाई अगाडि ल्याइदिउँ र gm1 m2 बाई d स्क्वायर हेरौँ है त अनि के भयो त f dash इक्वल्स टु 4 जस्तोको त्यस्तै gm1 m2 बाई d स्क्वायर भनेको के हो त ओरिजिनल फोर्स जुन हामी इक्वेसन 1 मा छ त्यहाँनिर ओरिजिनल फोर्स हो नि त त्यो त है जुन चाहिँ हामीले यता पनि देख्न सक्छौँ f इक्वल्स टु gm1 m2 बाई d स्क्वायर भनेपछि यसको मतलब के हो त यो न्युमेरिकल्ली के देखाउन खोजेको छ भन्दाखेरि thus the force of attraction is increased by 4 times मतलब यदि हामीले चाहिँ दुईटा बडीको मास चाहिँ डबल गरिदिउँ र डिस्टेन्स कन्स्ट्यान्ट राखिदिउँ भने ओरिजिनल फोर्समा चाहिँ कस्तो चेन्ज आउँदो रहेछ भन्दाखेरि ओरिजिनल फोर्स चाहिँ 4 टाइम्सले बढ्दो रहेछ हो द फोर्स अफ एट्र्याक्सन इज इन्क्रिज द ग्राभिटेसनल फोर्स चाहिँ के हुन्छ त 4 टाइम्सले इन्क्रिज हुँदो रहेछ ओरिजिनल फोर्स भन्दा
यसले यो इन्डिकेट गर्न खोजेको हो। जस्तै यस्तै खालको क्वेसन अर्को पनि छ। अब हामीले चाहिँ यहाँ डिस्टेन्सलाई लिएर गरेको छौँ। जस्तै वाट विल ह्यापन टु द ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज when the distance of the two bodies is increased by double and the mass keeping constant। अब हेर्नु है, दुईटा मास चाहिँ कन्स्ट्यान्ट राखिएको छ र दुईटा मास बीचको डिस्टेन्स चाहिँ के गरेको छ त, डबल गरिएको छ। के हुन्छ त, पहिलो पिक्चरै हेरौँ। त्यही हो, m1 जस्तोको जस्तै छ, m2 पनि जस्तोको जस्तै छ, बढेको छैन घटेको पनि छैन, डिस्टेन्स मात्रै हामीले यहाँ डबल गरेको छौँ, त्यहाँ 2d भनेको छ। अब according to the Newton law of gravitation same हो प्रोसेस, force equals to gm1 by m2 equation 1। अनि when the distance between two masses is double, दुईटा मास बीचको डिस्टेन्स डबल गरिदाखेरि के हुन्छ भन्दाखेरि f dash equals to gm1 m2 by, अब तलको d स्क्वायर थियो, अब यहाँ 2d को होल स्क्वायर हैन, यसलाई स्क्वायर गरेको हो। अनि के आउँछ भन्दाखेरि f dash equals to gm1 m2 by 2 को स्क्वायर भनेको 4, त्यही भएर 4d स्क्वायर भयो। र यो भनेको के हो त भन्दाखेरि f dash equals to 1/4 हैन, त्यो 4 तल छ त्यही भएर 1/4 निकालिन्छ त्यहाँबाट। अनि gm1 m2 by d स्क्वायर है, र त्यो भनेको के हो भन्दाखेरि f dash equals to 1/4 टाइम्स ओरिजिनल फोर्स हो, gm1 m2 by d स्क्वायर भनेको ओरिजिनल फोर्स हो। अब यसले के इन्डिकेट गर्यो भन्दाखेरि thus the force of attraction is decreased by 4 times भनेको यदि हेरौँ है, दुईटा मास चाहिँ कन्स्ट्यान्ट राखेर, दुईटा बडीजको मास चाहिँ कन्स्ट्यान्ट राखेर त्यसको त्यो दुईटा बीचको डिस्टेन्स चाहिँ डबल गरिदिने हो भने हो, 2 टाइम्सले बढाइदिने हो भने ओरिजिनल ग्राभिटेसनल फोर्समा चाहिँ के चेन्जेस आयो भन्दाखेरि त्यो ओरिजिनल ग्राभिटेसनल फोर्समा चाहिँ 4 टाइम्सले घटेको देखियो है। पछिको ग्राभिटेसनल डिस्टेन्स बढाइसकेपछि ग्राभिटेसनल फोर्स चाहिँ 4 टाइम्स ओरिजिनल फोर्स भन्दा 4 टाइम्स घटेको देखियो, डिक्रिज बाई 4 टाइम्स हो। यस्तै क्वेसन अरू पनि हुन्छ तपाईँहरूको बुकमा हैन, बुकमा हुन्छ यस्तो कुरा, अथवा तपाईँले नि यहाँ क्वेसन चेन्ज गरेर गर्न सक्नुहुन्छ प्र्याक्टिसको लागि। जस्तै वाट विल ह्यापन टु द ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज वेन, त्यो अगाडिको टाइपको गर्ने हो भने वेन द डिस्टेन्स अफ द टु बडिज इज डिक्रिज बाई 2 टाइम्स भन्ने राख्न सक्नुहुन्छ। डिक्रिज बाई 2 टाइम्स भनेको चाहिँ के हो भन्दाखेरि d/2 हुन्छ हैन, डिक्रिज भने मल्टिप्लिकेसन, 2 टाइम्सले इन्क्रिज भन्यो भने 2 ले मल्टिप्लिकेसन, डिक्रिज बाई 2 अथवा हाफ भन्यो भने नि 2 हुन्छ, डिभाइड बाई 2 हुन्छ, अथवा डिक्रिज बाई 2 टाइम्स भन्दा 2 हुन्छ हो कि हैन। यसरी राख्न सक्नुहुन्छ, आफूले क्वेसन बनाएर प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ है त तपाईँले। अब हाम्रो ग्राभिटेसनल फोर्सले चाहिँ अब यसको कन्सिक्वेन्सेसहरू के हो भन्ने कुराहरू हुन्छ हैन। यो ग्राभिटेसनल फोर्सले कस्तो असर देखाएको छ त हैन, हाम्रो गर्नु पर्दाखेरि। जस्तै न्युटनले त्यो त्यतिखेर अनुसन्धान गर्दाखेरि, एनालाइज गर्दाखेरि किन मुन घटेन भन्दाखेरि एट्र्याक्टिभ फोर्स रहेछ नि त ग्राभिटेसन भनेको त। भनेको अर्थले पनि मुनलाई एट्र्याक्ट गरेको छ भने मुनले पनि के गर्छ त, अर्थलाई एट्र्याक्ट गरेको हुन्छ है त। अनि यो क्रममा चाहिँ अब त्यो एट्र्याक्ट गर्दाखेरि चाहिँ अब भनौँ न त्यो गरेको हुन्छ। त्यसै गरी त्यही र अर्थको वरिपरि मुन घुम्नु अथवा एक्जिस्टेन्स अफ सोलर सिस्टम हैन, सोलर सिस्टम एक्जिस्ट हुनु भनेको के हो त, ग्राभिटेसनल फोर्सको कामले गर्दाखेरि हो। जस्तै एक आपसमा चाहिँ ग्राभिटेसनल फोर्स भएको कारणले गर्दाखेरि चाहिँ वरिपरि घुम्छ है। अनि जस्तै त्यो भयो। अनि जस्तै अर्थ र मुन बीचको ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बडी, जस्तो यो लिक्विडमा बडी इफेक्ट गरेको देखिन्छ। जस्तै हाम्रो अर्थको जुन सी ओसियनहरू हुन्छ त्यो टाइड्स, हाई टाइड्सहरू आउने, जस्तो फुल मुन डेको बेलामा चाहिँ हाई टाइड्सहरू आउने, छाल आउने हुन्छ नि ठुलो होइन हो। त्यो टाइड्सहरू चाहिँ हाई टाइड्स आउनुको कारण पनि त्यही हो है त, ग्राभिटेसनल पुल्सको कारणले गर्दाखेरि हो। त्यही भएर किन भन्दा लिक्विडमा बढी असर देखिन्छ, किनभने अर्थले पनि मुनलाई ताने हुन्छ, तर मुनले पनि अर्थलाई तान्दाखेरि अर्थ चाहिँ आउँदैन, तर अर्थको जुन लिक्विड हुन्छ त्यो माथि आउन मुनको ग्राभिटेसनल पुलले गर्दा माथि आउन खोजेको हुन्छ है। त्यही भएर टाइड्सहरू राइज हुन्छ। यो भयो, यी कुराहरू छ। अरू कन्सिक्वेन्सेसहरू पनि छन् होइन। त्यसको लागि चाहिँ तपाईँहरू पनि आफै अलिकति खोज्नुहोस् के हो भनेर, किनभने आफूले पनि अलिकति खोज्नु र इन्ट्रेस्ट लगाएर खोज्नुभयो भने त्यो
पछिसम्म रहने गर्छ है त। यो ग्राभिटेसनल फोर्सको बारेमा आज हामीले यति कुरा गऱ्यौँ। सो तपाईँलाई कस्तो लाग्यो यसको बारेमा, तपाईँले बुझ्नुभयो कि भएन होइन, त्यो मलाई कमेन्ट गरिदिनु होला कस्तो लाग्यो। र यदि मैले फेरि यसपछिको अरू भिडियो फेरि तपाईँ मैले निकालौँ भन्न चाहनुहुन्छ भने प्लिज मेरो भिडियोलाई, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अरूले पनि थाहा पाउनु पऱ्यो, अरूले पनि सिक्नु पऱ्यो है। त्यसपछि तपाईँहरूले माया गर्नुभयो मेरो च्यानललाई, तपाईँहरूले माया गर्नुभयो भने अनि मैले अझै त्यो माया प्रति अझै तपाईँहरूलाई चाहिँ मैले न्याय गर्न सक्छु कि अझै राम्रो राम्रो भिडियोहरू पढ्ने एजुकेसनल सामग्रीहरू लिएर आउन सक्छु भन्ने कारणले गर्दाखेरि आज चाहिँ हामीले यो भिडियोलाई यति नै राखेर इन्ड गऱ्यौँ। र अर्को कुरा, यदि तपाईँहरूलाई चाहिँ यसमा डाउट भएको छ भने तपाईँले कमेन्ट सेक्सनमा चाहिँ मलाई के गरिदिनु भन्दाखेरि डाउट भएको चिज चाहिँ त्यहाँ कमेन्ट गरिदिनुहोस्। म त्यो कमेन्टहरू समेटेर चाहिँ तपाईँहरूलाई यसको एन्सर दिने प्रयास गर्छु अर्को भिडियोमा है त। त्यति भन्दै आजको लागि बिदा पाऊँ। थ्याङ्क यू, गुड बाई।